उठाएर यो काम गर्नको लागि चाहिँ यो असम्भव काम हो, यसमा चाहिँ राज्यले चाहिँ अलिकति चाहिँ हामीलाई हेर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरा चाहिँ के छ भने यहाँ हामी काम त गऱ्यौँ, यो सबै किसानहरूले परम्परागत रूपमा चाहिँ काम गरिरहेछन् कृषिमा, एउटा प्राविधिक जो यहीँ बसेर यो ल्यान्डलाई यो जमिनलाई चाहिँ उसले चाहिँ कुन जमिनमा के फल्छ भन्ने कुरो चाहिँ प्रत्यक्ष चाहिँ एउटा विज्ञको निगरानीमा यो काम गर्नुपर्ने आवश्यकता देखिएको छ। अब यो चाहिँ पनि सरकारले हामीलाई एउटा प्राविधिक सहयोग गरोस् भन्ने हाम्रो चाहना हो। अब सरकारले यो गर्न सक्ला जस्तो पनि लाग्दैन, किनभने यहीँ यत्रो नगरपालिका त एउटा प्राविधिक पाउन सकेका छैन नगरपालिकाले, त अब हाम्रो यो सय विभागलाई के गर्छ त्यो अर्को कुरा छ। अर्को चाहिँ के छ भने जस्तो निर्माणका कामहरू, बाटो बनाउने, सिँचाइको बनाउने अनि घरहरू बनाउने, यस्तो काममा चाहिँ हामी 25% कन्ट्रिब्युसन समुदायले गर्न सक्छ। कसरी सक्छ भने यहाँ त हाम्रो लेबर कस्ट लाग्छ, लेबर गएर हामीले किसानले चाहिँ काम गरेर कटाउन सक्छ, खन्न सक्छ अनि गिटी बालुवाहरू दिन सक्छ। यस्तो काम गर्नमा चाहिँ किसानले चाहिँ काम गरेर चाहिँ कन्ट्रिब्युसन पुरा गर्न सक्छ। क्यास पैसा दिने छ नि उपकरणहरू खरिद गर्ने, अब धान रोप्ने मेसिन, यो जस्तो चाहिँ ट्र्याक्टरै किन्नु छ, बोलेरो किन्नु छ, अब यो चाहिँ यी धान ढुवानी ट्रक किन्नुपर्छ, यस्तो अझै हामीलाई 1.5-2 करोडको अझै उपकरणहरू, अब कम्बाइन हार्वेस्टरको कुराहरू छ, यो खरिद गर्दा 2 करोड जति चाहिँ अझै हामीलाई उपकरणहरू आवश्यक पर्छ। यसको लागि 50 लाख रुपियाँ उठाउन यो हाम्रो लागि चाहिँ कल्पना बाहिरको कुरो हुँदो रहेछ। हामी यही आउने कर्मचारीहरूसँग पनि हामीले कुरा गरेका छौँ, अब उहाँहरू मन्त्रीहरूसँग नि हामीले चाहिँ यो प्रस्ताव राख्दाखेरि चाहिँ यो तपाईँहरूको चाहिँ लगानी भएन भने माया हुँदैन भनेर चाहिँ उहाँहरूले त्यो जवाफ दिनुहुन्छ हामीलाई हाँसिएर, त्यही भएर लगानी गर भन्नुहुन्छ। त्यो लगानी हामी गर्न पऱ्यो भने अहिले किसानलाई कसरी हामीले चाहिँ उनको जग्गालाई, मान्छेलाई अहिले सबैभन्दा सम्पत्तिप्रति मान्छेको यति ठुलो चाहिँ ऊ छ कि आफ्नो माया, 1 इन्च जमिन यहाँ तलमाथि हुँदाखेरि यहाँ छिमेकीसँग बोलचाल नहुने, आफ्नै भाइ भाइ बिचमा झगडा हुने, काटमार हुने अवस्थामा त्यो किसानलाई हामीले कन्भिन्स गराएर 7 जनाको प्लट मिसाएर एउटा घर बनाएको छौँ, यहाँ 2 बिघाको घर हो चाहिँ, यहीँ त हजुरहरूले देख्नुहुनेछ, त्यत्रो बनाउन चाहिँ हामीले सकेछौँ। अब यो औजार किन्न पैसा लिएन भनेर चाहिँ हामीले माग्न जाँदाखेरि चाहिँ किसानहरूले सक्दैनौँ हामी भन्ने खालको अवस्था आछ, यो नै हाम्रो चुनौती हो। अर्को जस्तो यो सुरु सुरुमा चाहिँ काम गर्दाखेरि चाहिँ यो म्याचिङ फन्ड भन्छ नि, रिभल्भिङ फन्डहरू अथवा चाहिँ यसको लागि पनि अलिकति पैसा चाहिँ आवश्यक पर्दो रहेछ। तेल किन्न पऱ्यो, ऊ किन्न पऱ्यो, बिउ किन्न पऱ्यो, अनि कतिखेर के बिग्रिन्छ उपकरणहरू, कामदारहरूलाई पैसाहरू चाहिँ दिनुपर्ने हुन्छ होइन, त्यो दिँदाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीसँग अहिले हामीले कहिले चाहिँ 2 रुपियाँ ब्याजमा, कोही गाउँबाट, कहिले चाहिँ यहाँ चाहिँ अरू चाहिँ ब्याङ्कहरूबाट चाहिँ त्यो ऋण लिएर आउन चाहिँ लिएर आएर चाहिँ अब हामी काम गर्न खोज्दैछौँ। हामीलाई त्यो लोन तिर्नलाई चाहिँ यो हाम्रो उत्पादनले 3 वर्षसम्म पुग्दैन, किसानलाई दिनै पुग्दैन। र यहाँ काम गर्ने अहिले हाम्रो 5-6 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई मासिक रूपमा तलब खुवाउनलाई, यो इन्धन हाल्नलाई, यसको चाहिँ मेन्टेनेन्स गर्नलाई, सर्भिसिङ गराउनलाई नै हाम्रो महिनाको अहिले चाहिँ मासिक 1 लाख रुपियाँ हाम्रो खर्च हुन्छ। अब 12 महिनाको 12 लाख त हाम्रो त्यही खर्च हुन्छ, अझ अरू चाहिँ अहिले बिग्रियो भने त यो खर्च अझै बढ्छ हामीहरू। अब यो 12 लाख र यही धान रोप्नै मात्रै हामीलाई धन्दै धन्दै 6 लाख रुपियाँ हामीलाई चाहिँ लाग्यो, त्यो पैसा हामी सबै चाहिँ ऋणमै हामी छौँ भने जस्तै, अब यो यही जमिनबाट उत्पादन गरेर तिर्ने हो, त्यो गर्नलाई चाहिँ जमिनमा किसानले नै आफ्नो खेत आफैले लगानी गरेर आफ्नो प्रत्यक्ष निगरानीमा गर्दा त यहाँका किसानहरूले वर्षै पछि 1 बिघा खेत गर्दा लगाउँदामा 3 बाली उत्पादन, धान मकै गहुँ उत्पादन गर्दा किसान 1 बिघा खेत गर्दाखेरि 50-60 हजार लसमा छ हाम्रै यहीँको किसान। कतिले त यहाँ जग्गा बेचेर टाट पल्टिसकेर बाँझै जमिन राखेको छ, हामी जमिन बाँझो हुने जमिनलाई हामी गर्ने भनेर चाहिँ सहकारीले काम गरेर हामीले त्यो आँट गरेका छौँ। अब राज्यले पनि उत्पादन लिन सक्दैन, राज्यलाई पनि थाहा छ, मन्त्रीलाई थाहा छ, सचिवलाई थाहा छ, कृषिमा हाम्रो एकदमै चाहिँ लसमा गएको भन्ने कुरो थाहा छ, खेती गर्न छोडेर कतारमा गएर चाहिँ भेडा चराउन हाम्रो युवा गएको थाहा छ, त्यही पनि अलिकति सपोर्ट गर्ने हिसाबमा चाहिँ उहाँहरूको अझै दिलै खुल्दैन। किन हो, अब सुरुमा यसलाई नमुनाको रूपमा चाहिँ नेपालमा यो सिन्धुली र चाहिँ चितवनमा चाहिँ यो नमुना केन्द्रको रूपमा यसलाई विकास गराउन खोजेको छ सामूहिक खेतीको लागि चाहिँ, यसमा राज्यले चाहिँ
एकदम 100% सपोर्ट गरेर जो देशभरिका 76 जिल्लाका मान्छेहरू आएर यसरी खेती गर्दाखेरि राम्रो आम्दानी लिन सकिन्छ भन्ने म्यासेज दिनलाई त यो त नमुना यसलाई त बनाउनु जरुरी छ। यहाँ यति बिघा जमिन, यति चक्ला गऱ्यौँ, यति उत्पादन भयो, यो भयो भनेर यो प्रफिट यहाँको देख्यो भने पो अर्को मान्छेले चाहिँ अन्त गएर चाहिँ काम गर्छ। अहिले त यहाँ हामी र यहाँ घुम्न त मान्छेहरू आउँछन्, हेर्नुहोस् हप्तामा यहाँ टोली आइरहेछ, तर हाम्रै बिजोग देखेर तिनीहरू नै गइरहन, यो गर्न हुने काम रहन्छ भनेर उनीहरू नै निराश भएर जान्छन् किसानहरू। त्यसलाई उत्साहित बनाउनको लागि चाहिँ सुरुको चरणहरू जे कुरा पनि, बच्चा पनि एकैचोटि जन्मिन साथै त हुर्किँदैन, हिँड्न सक्दैन, एक दुई वर्षसम्म चाहिँ यसलाई चाहिँ राज्यले चाहिँ आफ्नो कार्यक्रम हो भनेर चाहिँ फुल सपोर्ट गरेर चाहिँ यसबाट हुन्छ। कृषिमा त किन नहुने, तपाईँको जापानले होइन, त्यसपछि चाहिँ चाइनाले, इन्डियाले त्यही कृषि उत्पादन गरेर नाफा निकालेर चाहिँ सप्लाई हाम्रो देशमा गराएको छ भने हामीले गर्न नसकिने त होइन। हामीलाई सुरुको चरणमा चाहिँ यो लगानी गर्ने काममा चाहिँ अलि बढी चाहिँ हामीलाई गाह्रो परेको हो, कठिनाई परेको हो। यो व्यवस्था हुन सक्यो भने राज्यले चाहिँ हामीलाई चाहिँ 2-4 करोड म्याचिङ फन्डको रूपमा चाहिँ दिन सक्यो भने त्यसले चाहिँ हामी त्यही पैसा चाहिँ परिचालन गरेर हामी प्रफिटमा जान सक्छौँ, यसमा चाहिँ जान सक्छौँ, त्यो नै भन्न चाहन्छु। अब यो माथिल्लो जुन 25 बिघाको छ नि, हजुर, यसलाई पनि यो ठुल्ठुलो गरा बनाइन्छ कि यसो सानैमा तरकारी खेती गर्ने कस्तो छ? होइन, यो वर्ष चाहिँ अब यी गराहरूलाई पनि हामीले चक्लाबन्दी त गर्ने हो, ठुलो बनाउने नै हो, किनभने यहाँ किसानहरूको पनि के माग आइरह्यो भने अहिले चाहिँ हामीलाई चाहिँ कमसेकम 4-5 कट्ठा जग्गा चाहिँ, हाम्रो अरू जमिन दियौँ भने 4-5 कट्ठा जमिनमा चाहिँ हामीले कहिले तरकारी रोप्न पर्ला, घरयासी प्रयोगकै लागि तोरी छर्न पर्ला, तेलको लागि, उसको लागि यो पनि गर्न पर्ला, 2-4 कट्ठा जग्गा चाहिँ हामीलाई नै सहकारीले दिए, के अरे यो जमिन चाहिँ पाटोदेखि माथिको हामीले नै प्रयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ आज छ किसानहरूकै। जस्तो अहिले हामीले त्यहाँ अलि मोटा धान लगाएको छौँ भने किसानहरूले अलि चाहिँ यहाँ चाहिँ त्यो सामा धानहरू चाहिँ होइन, अलि राम्रो खालको धानहरू आफ्नो खानाको लागि चाहिँ यो चाहिँ हामीले नै प्रयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। अझै अब हामी छलफलै छौँ, अब हामी 1-2 हप्तामै अब हाम्रो यहाँ आम भेला बस्छौँ, साधारण सभा हुँदैछ, त्यसमा नै अब हामी निर्णय गर्छौँ र सकेसम्म चाहिँ हामी यो जमिन त सबै हामी किसान उसले लिने, सहकारीले लिने मार्फतै काम गर्ने छ। यदि त्यस्तो अवस्था आयो भने चाहिँ 2-4 कट्ठा जग्गाहरू चाहिँ किसानहरूले आफ्नो प्रयोगको लागि, घरायसी प्रयोगको लागि पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। सिँचाइको चाहिँ र मलको कस्तो छ? अहिले सबैभन्दा हामीलाई वर्षाको समयमा सिँचाइको लागि पानी हामीलाई यस्तो यस्तो छ, गहुँ र मकै बालीको लागि चाहिँ पानी हाम्रो पुग्दैन, त्यतिखेर खडेरीको मौसम हुन्छ। यो अहिले जुन आइरहेको छ हाम्रो सिँचाइको खोला, यो खोलाकै पानी नै सुक्छ र धेरै सानो पानी आउँछ अनि थोरैलाई मात्रै सिँचित हुन्छ। त्यस कारणले हामीले अहिले त्यो पनि माग गरेका छौँ कि एउटा चाहिँ यहाँ डिप बोरिङ एउटा चाहिँ धसाएर चाहिँ यो चाहिँ लगभग 60-70 बिघा जमिनलाई सिँचित हुने गरेर पुग्ने चाहिँ पानी आउने एउटा स्रोत चाहियो भनेर भनिरहेछौँ। यहाँ प्राविधिकहरूको पनि त्यही छ, डिप बोरिङ अलि खर्चिलो पनि छ अनि त्यसमा चाहिँ त्यो पानी तान्नलाई पनि चाहिँ बिजुली लाग्ने, अलि मर्मत खर्चमा बढी आउने, त्यसको अल्टरनेटिभ अरू चाहिँ सिँचाइ गर्न रिजर्भ चाहिँ केही पानी जम्मा गरेर गर्न सकिने विकल्पहरू हुन्छ कि भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ। अब हेरौँ, अहिले यो बालीको लागि, यो अहिलेको मकै र गहुँको लागि त अब हामीले त्यही खोलाको पानीमा जेसिबी लगाएर खोलालाई चाहिँ ड्याम बनाएर पानी तल्याएर त्यसलाई चाहिँ ड्रम गरेर त्यही पानीलाई मोटरले चाहिँ जेनेरेटरबाट चाहिँ पानी तानेर चाहिँ सिँचाइ गराउने भन्ने सोच बनाइरहेछौँ अहिलेको चाहिँ यो बालीको लागि चाहिँ। यो दीर्घकालीन होइन, यो अस्थायी हो। अब त्यसले चाहिँ अनि हामीलाई चाहिँ हेर्छौँ यो वर्ष चाहिँ, यो चाहिँ राम्रो लाग्यो भने चाहिँ हामी अर्को वर्ष त्यही काम गर्छौँ होइन। अहिले पनि यो अब रिजर्भ पानीले पनि पुग्न सकेन भने त अन्तत त हामीले यहाँ बोरिङ धसाउनै पर्छ। बोरिङ धसाउन सकिएन भने जमिन मात्र लिएर सिँचाइ र मल पुर्याउन सकिएन भने त उत्पादन त आउँदैन। त्यस कारणले अब यस यो खेतीलाई चाहिँ टार्गेट गरेर अब हामीले भैँसी अथवा गाई पाल्ने अहिले सोच बनाइरहेछौँ, कम्तीमा पनि 20 वटाबाट यो वर्ष सुरु गर्नुपर्छ भन्ने छ।
र हामी हरेक किसानहरूलाई एक एकवटा गाई भैँसी चाहिँ पाल्नुहोस्, बाख्रा पाल्नुहोस् भनेर पनि हामीले उहाँहरूलाई चाहिँ मोटिभेसन गरिरहेछौँ। किनभने उहाँहरूले चाहिँ हाम्रो यहाँको पराल किसानहरूलाई दिने र उहाँको मल चाहिँ लिएर आएर चाहिँ यहाँ हाम्रो खेतमा प्रयोग गर्ने भन्ने त्यो पनि सोच छ। अब अहिले त्यही त छ नि, अब धेरैजसो युवाहरू सबै विदेश छन्, बुढाबुढीहरू छन्, यहाँ काम गर्न सक्ने चाहिँ मान्छेहरू चाहिँ छैनन्, गाई बस्तुहरू नि पाल्दैनन् अहिले, किनभने छोरा बुहारीहरू सबै विदेश छन्, बाहिर बाहिर अरू काम सजिलो काम गर्न गएका छन्। कृषिको काम भनेको फेरि यो एकदमै तल्लो काम हो, यो काम गर्नु हुँदैन भन्ने कन्सेप्ट पनि छ फेरि हाम्रो समाजमा। त्यसले गर्दाखेरि चाहिँ यतातिर त्यति उत्साहित हुन सकेको छैनन्। बाहिर बसेका भाइहरूले नि फोन गरिरहन्छन्, दाइ तपाईँले बोलाउनुहोस्, हामी यहाँको भिसा सिसा जम्मै हामी छोडेर काम विदेश छोडेर नि आउँछौँ, हामीलाई चाहिँ 15-20 हजार रुपियाँ चाहिँ आम्दानी हुने ग्यारेन्टी हजुरले गर्नुहुन्छ भने हामी यहाँ 50-60 हजार तलब खाने भए पनि छोडेर आउँछौँ भनेर चाहिँ मलाई भनिरहनु भएको छ। अहिले मैले त्यो ग्यारेन्टी गर्न अझै सकिरहेको छैन, किनभने यो निर्माणको चरण भइरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ अहिले हामी चाहिँ 10-12 हजार रुपियाँ चाहिँ मा काम गरिरहनु भएको छ। दैनिक काम गर्नेले 500-600 रुपियाँ चाहिँ अहिले ज्याला पाउनु भएको छ। यो काम त 12 महिना त चल्दैन, यो सिजनल काम हो, त्यो भएको हुनाले चाहिँ त्यो कमिटमेन्ट पनि गर्न सकिया छैन। अब मैले चाहिँ अब हाम्रो टिमले चाहिँ के भनिरहेछ भने, यहाँ आएर सहकारीमा काम त पर्दाखेरि गर्ने हो, हरेक व्यक्ति चाहिँ आफू नै आत्मनिर्भर गर्नको लागि एउटा न एउटा व्यवसाय, कुखुरा बाख्रा भैँसी गाई बङ्गुर माछा के हुन्छ, इन्डिभिजुअल रूपमा चाहिँ आफूले 2-4 कट्ठा जग्गामा पनि, अब प्रत्येक किसानले तरकारी खेती गर्ने, यसको चाहिँ मोनिटरिङमा, यसको मार्केटिङमा, यसको चाहिँ पब्लिसिटी बढाउने कामहरूमा, प्राविधिक सहयोगहरू ल्याइदिने क्रममा, औजार उपकरणहरूको चाहिँ सुविधा प्रदान गर्ने काममा सहकारीले अलि बढी काम गर्ने, र चाहिँ केही जमिनहरू चाहिँ अब किसानहरूलाई नै 5-5 कट्ठाको दरले दिएर चाहिँ उनीहरूलाई नै अलि बढी चाहिँ लगाउने, जस्तो चाहिँ यो तरकारी पशुपालन यो काममा चाहिँ सबै काम सहकारीले मात्रै नगर्ने, किसानहरूलाई नि डाइरेक्ट इन्भल्भ गराउने, त्यो चाहिँ हाम्रो मेरो सोच हो, हाम्रो सोच हो। अनि किसान डाइरेक्ट यसबाट बेनिफिट उसले पाउन थाल्यो भने उसले मेहनत पनि गर्छ, लगानी पनि गर्छ। सहकारीले चाहिँ धान मकै गहुँ यसलाई चाहिँ प्रमुख, र 25 बिघामा माछा पोखरी त्यसलाई चाहिँ हामीले ह्यान्डल गर्ने, र केही बिघामा चाहिँ 8-10 बिघामा चाहिँ सहकारीले नै डाइरेक्ट काम गर्ने, अनि केही फर्महरू पनि चलाउने, जस्तो अब होमस्टे यहाँ पनि अब चलाउने हाम्रो सोच बनाएको छ, सबै सहकारीले नगर्ने, किसानलाई नि घर घरमा होमस्टे चलाउँदैछ, त्यसबाट आउने फाइदा किसानकै घरमा गयो भने, अनि यो प्रति बल्ल किसानको चाहिँ हो, मैले हिजो धान मकै गहुँ मात्रै पाउँथेँ, आज मेरो घरमा पाहुना बसेका छन्, 2 पैसा पनि पाछु, मेरो जमिनमा बाँकी जमिन सहकारीले गरेका छ, 4-5 कट्ठा मैले तरकारी गरेका छु, सहकारीले बेच दिया छ, पैसा ल्याएर दिया छ, हिजो गाईको एउटा गाईको मात्रै भैँसी हुन्थ्यो, दुध मैले मात्रै खान्थेँ, आज 1 माना खान्छु, 2 माना 4 माना बेच्छु, त्यसको नि पैसा आछ भनेर प्रत्येक किसानको घर घरमा पैसा जब हामीले चाहिँ पुर्याउन सक्दैनौँ, तबसम्म यो चाहिँ त्यति सफल होला जस्तो लाग्दैन। यो त सबै सहकारीले लिने, सहकारीको मेम्बरहरूलाई काम लगाउने र ज्याला मात्रै दिनुभन्दा विभिन्न बाहनामा काम गरे बापत पनि किसानलाई पैसा, तपाईँको चाहिँ गाईको चाहिँ मल खरिद गरेर नि किसानलाई पैसा, दुध बेचेर नि किसानलाई नि, त्यो पनि गर्ने साथसाथै सहकारीले पनि चाहिँ त्यसको चाहिँ उसमा काम गर्न सक्यो भने यो दिगो हुन्छ भन्ने यो अहिले सिकाइ चाहिँ आएको छ काम गर्ने दौरानमा, अहिले आएको चाहिँ, नत्र भने भनौँ न अब यो 2 कट्ठा जग्गामा किसानले खेती गर्छ, राम्रो मेहनत गर्छ, रेखदेख गर्छ, पानी कीटनाशक मल बिउले गर्छ, त्यो तलपट्टिको फाँटमा चाहिँ त्यो 60 बिघा जमिनमा त किसान त यो त सबैको हो भन्न थाले नि त। भनेपछि चाहिँ यसले चाहिँ हामीलाई के सिकायो भने, आफ्नो भयो भने अलि बढी चाहिँ गर्दो रहेछ, त्यसमा चाहिँ हाम्रो सहकारी, हाम्रो कर्मचारी, हाम्रो प्राविधिक टिमले चाहिँ त्यता काम गर्छ, सपोर्ट यसरी चाहिँ काम गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ एउटा चाहिँ देशकै नमुनाको रूपमा विकास गर्न सकिन्छ, कृषिबाट पनि उन्नति र आय आर्जन गर्न सकिन्छ भन्ने चाहिँ सोच छ, त्यो आत्मबल चाहिँ छ। सुरु सुरुमा लगानीको कम भयो हाम्रो, अब हामीसँग स्रोतको कमी भयो, प्राविधिक ज्ञानको भयो, माटोको चाहिँ यो उर्वरा शक्ति नै खलबलिएको अवस्थाले चाहिँ हामीलाई त केही न केही त निराश त बनाएकै छ। सुरुको चरणमा हाम्रा किसानहरू सबै निराश त छन्, त्यही पनि त्यो निराशलाई चाहिँ आत्मविश्वास जगाउने काममा चाहिँ
मेरो चाहिँ एकदम चाहिँ लागिरहेको छ हरेस खानी होइन।